नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोके र मेरो साथमा हुनुहुन्छ नवराज पौडेल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा स्वरूप नवदुर्गा भवानीको पूजा आराधना गरेर मनाइँदै दुःख कष्ट नाश हुने र सबै प्रकारको बाधा हट्ने जनविश्वास। पार्टीको तर्फबाट बुझाइएको बन्द सूची सबैको सहमतिमा तयार पारेको कांग्रेस प्रवक्ता महतको दावी। नागरिकतामा राष्ट्रपतिले राजनीति रंग दिएको आरोप। संसदको 5 वर्षे कार्यकाल आशातीत सफल नभएको सरकारवाला र सांसदहरूकै स्वीकारोक्ति। यस अवधिमा 34 अर्ब रकम संसदले खर्चे पनि परिणाममुखी नभएको टिप्पणी। आज मध्यरातीदेखि निर्वाचन आचार संहिता लागू हुने। प्रधानमन्त्रीदेखि स्थानीय तहका कार्यपालिका सदस्यलाई चुनावी प्रचारमा जान बन्देज। दलहरूको असन्तुष्टि। राष्ट्रिय आविष्कार केन्द्रमा अनुसन्धानको काममा दर्जनौं युवा तल्लीन। सामग्रीको उत्पादनभन्दा नयाँ आविष्कारलाई प्राथमिकता दिएको अध्यक्ष पुनको भनाई। जापानका पूर्व प्रधानमन्त्री आबेको राजकीय सम्मानको साथ अन्त्येष्टि। 100 देशका नेता सहभागी। राज्यको ढुकुटी दुरुपयोग गरेर अन्त्येष्टि गरेको भन्दै प्रदर्शनकारी सडकमा। र अन्जन विष्टको ह्याट्रिकमा बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबलमा नेपालको शानदार जित। अन्जन नेपालका लागि अन्तर्राष्ट्रिय फुटबलमा ह्याट्रिक गर्ने 6औं खेलाडी। अब समाचार विस्तारमा। नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा स्वरूप नवदुर्गा भवानीको पूजा आराधना गरेर मनाइँदैछ। देवी दुर्गाको तेस्रो स्वरूप चन्द्रघण्टाले मस्तकमा घण्टीको आकार जस्तै अर्धचन्द्र रहेको आधारमा चन्द्रघण्टा नाम रहन गएको धर्मशास्त्रमा उल्लेख छ। स्वर्ण जस्तै बण 10 हात, त्रिशूल, गदा, तरबार, कमण्डलु, धनुष, बाण, कमल पुष्प, अक्षरमाला धारण गरेकी साथै वरद तथा अभय मुद्रा प्रदर्शित गरेकी देवीको चन्द्रघण्टाको वाहन बाघ मानिएको छ। विभिन्न प्रकारको रत्न जडित आभूषण धारण गर्ने र सधैँ राक्षसको नाशको लागि तयार रहने देवीको रूपमा चन्द्रघण्टा देवीलाई पूज्ने गरिन्छ। देवी चन्द्रघण्टाको घण्टाको ध्वनिबाट भूत प्रेत बाधा भागेर जानेछन् र अत्याचारी दानव तथा दैत्य त्रसित रहन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। चन्द्रघण्टाको पूजा आराधना गर्नाले सबै प्रकारको दुःख कष्ट नाश हुने र सबै प्रकारको बाधा हट्ने जनविश्वास पनि छ। चन्द्रघण्टालाई वैज्ञानिक दृष्टिले सम्पूर्ण ध्वनि शक्तिको स्वरूप मानिन्छ। चन्द्रघण्टाको उपासक सिंह या बाघको जस्तै पराक्रमी तथा निर्भीक हुने साथै सद्गुणता, वीरता तथा विनम्रताको विकास हुन्छ तथा शरीरमा कान्ति र गुणको वृद्धि हुने आम विश्वास रहेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतले पार्टीले आगामी निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची सहमतिमा तयार पारेको दावी गर्नु भएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा पठाउने निर्णय आम सहमतिबाट भएको दावी गर्नुभएको हो। सूची तयार गर्दा पदाधिकारी, पूर्व पदाधिकारी, संसदीय बोर्डका सदस्य संलग्न रहेको उहाँको भनाइ थियो। समानुपातिक तर्फको बन्द सूचीमा कुनै एक पक्षको पक्ष पोषण र अर्को पक्ष कमजोर पार्ने काम नभएको जिकिर गर्दै एकलौटी गरियो, छलफल नै भएन भन्नेमा सत्यता नरहेको महतले बताउनुभयो। केही सदस्यले पार्टीले एउटा पक्षलाई पोष्न काम गरेको छ भन्दै हिँड्नु वाञ्छनीय नभएको र यसबारे पार्टीले नजिकबाट नियालिरहेको धम्की पनि उहाँले दिनुभयो। महतले संस्थापन इतर पक्षप्रति इंकित गर्दै समानुपातिक पद्धतितर्फ एकलौटी गरेको भए नेताहरू बोल्नुपर्ने, तर अहिलेसम्म नबोलेकाले पनि सबै संलग्न भएर सर्वसम्मत रूपमा सूची बुझाएको प्रष्ट हुने उहाँको भनाइरहेको थियो। त्यो वाञ्छनीय होइन र सम्पूर्ण निर्णय सहमतिबाट भएको छ र जहाँ चाहिँ त्रुटिहरू भएको छन् त्यो स्वाभाविक रूपमा त्यो हुन्छ। यत्रो धेरै ठुलो सङ्ख्यामा हामीले बन्द सूची तयार गर्ने क्रममा त्यो कुनै पक्ष या विपक्षमा गरिएको
त्यो किसिमको निर्णय होइन। महतले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको ठाडो उल्लङ्घन गरेको समेत आरोप लगाउनुभयो। उहाँले 2 पटकसम्म संसदले पारित गरेर राष्ट्रपति समक्ष पुर्याउँदा पनि त्यसलाई हस्ताक्षर गरेर नफर्काउनु दुर्भाग्यपूर्ण रहेको जिकिर गर्नुभयो। प्रवक्ता महतले नागरिकता विधेयक प्रमाणीकरण नगरेर निर्वाचनको मुखमा यसलाई राजनीतिक रङ्ग दिने कोसिस भएको समेत आरोप लगाउनुभयो। यो निर्वाचनको बेला बहसको विषय बन्ने महतको भनाइ थियो। त्यसकारण यो जुन चाहिँ नागरिकता विधेयक छ त्यसलाई चाहिँ तत्काल हस्ताक्षर गर्नुपर्नेमा नगरेकोमा ठाडो संविधानको उल्लङ्घन भएको हामीले महसुस गरेका छौँ र यो निर्वाचनको मुखमा यसलाई चाहिँ यो राजनीतिक रङ्ग दिने जुन कोसिस भएको छ। सरकारमा भएकै कारणले निर्वाचन प्रक्रियामा निर्वाध रूपमा सहभागी हुने र प्रचार अभियानमा सक्रिय हुने कुरालाई कम गर्न नमिल्ने भन्दै उहाँले निर्वाचन आयोगले जारी गरेको आचार संहिता प्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। गठबन्धनलाई सफल बनाउन कांग्रेस लाग्ने हो भने आगामी निर्वाचनपछि पनि कांग्रेसकै नेतृत्वमा सरकार बन्ने दाबी महतले गर्नुभयो। राष्ट्रिय सभाका निवर्तमान सांसदहरूले सरकारले हस्तक्षेपकारी भूमिका खेलेकाले संहिता उन्मुख हुने कानून निर्माण गर्न नसकेको आरोप लगाएका छन्। राष्ट्रिय सभामा सत्तारूढ नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका निवर्तमान सांसदहरूले यस्तो आरोप लगाएका हुन्। नेपाल कानून समाजले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका निवर्तमान सांसद नन्दा चपाईले संविधान विपरीत गैर नागरिकता विधेयक रोक्ने काम राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको उल्लेख गर्दै त्यसबारे न्याय दिन न्यायालयको ध्यानाकर्षण गराउनु भएको छ। नागरिकता विधेयकमा धेरै लामो छलफल भइरहेको छ। नागरिकता विधेयक आवश्यकता छ पनि हामीले भनिरहेका छौँ। राष्ट्रपतिज्यूले अहिले प्रमाणीकरण गर्नु भएको छैन। देश र राष्ट्रको निमित्त गरिएन भनिएको छ, तर होला उहाँले देश र राष्ट्रको निमित्त सोच्नु भएको होला, तर विधानले त्यो दिएको छैन। नदिएको कुरा कसरी रोकियो, यसको न्याय कहाँ हुन्छ, मैले यही बुझ्न चाहेकी छु। त्यस्तै सत्तारूढ प्रमुख घटक कांग्रेसका निवर्तमान सांसद राधेश्याम अधिकारीले संसदको 5 वर्षीय कार्यकाल संहिता उन्मुख हुनै नसकेको भन्दै संहिताको हिमायती हौ भन्ने दलहरूका मन्त्रीहरूले संहिता अनुसारको अधिकार तल पठाउने काममा हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। उन्मुख चाहिँ हुनै सकेन यो कार्यकाल। किन हुन सकेन भन्नुहुन्छ भने जो संहिताको हामी सबभन्दा ठुलो हिमायती हुन् भन्ने पार्टीका मान्छेहरू जो मन्त्री भएर आउनुभयो, उहाँको केन्द्रीकृत मानसिकताको कर्मचारीलाई त म सोध्दिनँ, ब्युरोक्रेसी त्यही कुरामा सेट अप छ, त्यो कुरामा केही छैन। तर जो मान्छे ती दलहरूबाट आउनु भएको छ जसले हामी संहिताका पक्षधर भए है भनेर जहाँ पनि भन्न सक्नुहुन्न, उहाँहरू मन्त्री भएर आएको ठाउँमा यति तपाईँको हस्तक्षेप गर्नुभएको छ, संहितामा पावर नदिने कुरामा यति उहाँ सशक्त हुनुभएको छ। त्यस्तै एमालेका निवर्तमान सांसद परशुराम मेगी गुरुङले संसदको काम कारबाहीलाई प्रभावकारी बनाउने हो भने सांसदहरूले खेले भूमिकाको सूची नै बनाएर अघि बढ्नुपर्ने आवश्यकता औलाउनु भएको छ। अभ्यासमा चाहिँ हामी वास्तवमा एज ए होल अहिले यो सबै कुरा हामी चाहिँ एउटा पाटोलाई मात्रै फोकस गरेर छलफल गरेको हो, लेजिस्लेसनको पाटो मात्रै। तर यो एज ए होल संसदको होल प्रक्रिया विधायकी र गैर विधायकी सबै कामको इभ्यालुएसन गर्ने हो भन्दाखेरि चाहिँ होलिस्टिक चाहिँ इभ्यालुएसन गर्ने हो भन्दाखेरि चाहिँ गर्न चाहिँ जरुरी हुने रहेछ भन्ने कुरा यसले देखाएर, यसले के देखायो भने मलाई अहिले लागेको के हो भन्दाखेरि गुरुङले विधायकीहरूले खुलापनको साथ छलफल गर्ने अवसर नपाएकाले सँगै संसदको 5 वर्षीय कार्यकाल उपलब्धिमूलक हुन नसकेको बताउनु भएको छ। दुई 2074 सालमा सम्पन्न भएको निर्वाचनपछि देशमा राजनीतिक स्थिरता र स्थायित्व हुने आम अपेक्षा थियो। लामो राजनीतिक अस्थिरताबाट व्याकुल भएका जनताले वाम गठबन्धनलाई 2/3 हाराहारीको मत दिएसँगै झण्डै 2/3 बहुमतको सरकार पनि बन्यो। तर राजनीतिक स्वार्थका कारण संघीय सरकारले 5 वर्षसम्म कतिपय महत्त्वपूर्ण कानून नबनाउँदा प्रदेश र स्थानीय सरकारलाई काम गर्नै अप्ठ्यारो परेको छ। एक रिपोर्ट।
सङ्घीय संसदले 5 वर्षको यो कार्यकालमा 34 अर्ब रुपियाँ खर्च गर्यो। सांसद र कर्मचारीको तलब भत्तासहित नियमित काममा 6 अर्ब 34 करोड खर्च हुँदा बाँकी 27 अर्ब 50 करोड विकासका नाममा सांसदहरूलाई बाँडियो। संसद र सांसदको नाममा भएको यो लगानीको प्रतिफल भने आशा लाग्दो नदेखिएको सरकारवालाहरूले जनाएका छन्। 5 वर्षको यो अवधिमा संसदले 49 विधेयक पारित गरेको छ। अझै 100 भन्दा बढी कानुन बन्ने बाँकी छन्। 2 पटकसम्म विघटनको प्रयत्नपछि अदालतले पुनर्स्थापना गरे पनि संसदले अपेक्षित काम गर्न नसकेको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको भनाइ छ। म संसदप्रति अनास्था व्यक्त गर्न सक्दिनँ। जनताको प्रतिनिधि संस्था हो यो, जनताको सार्वभौम चाहिँ जनताको प्रतिनिधित्व गर्ने संस्थामा उसँग आशा गर्नु मात्रै मसँग विकल्प छ। म अनास्था अनादर के पनि गर्न सक्दिनँ। तर उहाँहरूसँग सँगसँगै क्षमता, उहाँको चाहिँ एउटा अध्यावसाय, उहाँको लगन, उहाँको योग्यता, सम्पूर्ण कुराहरू त्यहाँ चाहिँ अभिव्यक्त भएकै हुनुपर्छ। जुन कुरा चाहिँ गएको 5 वर्षमा आशातीत, मैले गर्दै गरिनँ भन्न सक्दिनँ, आशातीत मात्रामा हुन सकेन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 6 महिनाभन्दा लामो समय संसद अवरुद्ध गर्यो। 14 सांसदलाई गरेको कारबाहीको सूचना जारी गर्नुपर्ने र सभामुखले पद छाड्नुपर्ने माग गर्दै हरेक बैठकको सुरुबाटै प्रदर्शन गरे पनि सभामुखले कुनै कदम चालेनन्, जसले गर्दा पुनर्स्थापित संसदमा एउटा पनि विधेयक अघि बढाउन नसक्ने अवस्था समेत बन्यो। संसदको मुख्य काम कानुन निर्माणमा सरकार र प्रमुख प्रतिपक्ष दुवै गैर जिम्मेवार हुँदा महत्त्वपूर्ण कानुनहरू बन्नै पाएनन्। राजनीतिक दाउपेचले सांसदलाई कामै गर्न नदिने अनि सेवा सुविधा भने पुरै लिने प्रवृत्ति संसदको 5 वर्ष कार्यकालले देखायो। संसदलाई मुलुक र जनताको हितका काममा लगाउन र अनावश्यक खर्च कम गर्न नीति निर्माताले नसोच्दा संसदको औचित्यमाथि प्रश्न उठेको अधिवक्ता खिमलाल देवकोटा बताउनुहुन्छ। कम्तीमा हामीले पठाएका जनप्रतिनिधिहरूले गरेको काम हामीलाई थाहा दिने काम गर्यो। यो अध्ययनले हाम्रो जनप्रतिनिधि थलो संसदले के गरेको रहेछ भन्ने कुरा चाहिँ हामीलाई जानकारी गराउने काम भयो। त्यसो भएको हुनाले यसको अगुवाई ल सोसाइटीले, एनडिआईले र सांसदहरू स्वयं पनि आफै पनि सहभागी भएर जे काम गर्नुभयो यो काम चाहिँ राम्रो भयो। अर्को 90-95 कानुन त बनेकै रहेछन् नि, हामीलाई त लागेको थियो यिनले कानुनै बनाएर भन्ने पनि लागेको थियो। सङ्घ, प्रदेश र स्थानीय तहबीच विभिन्न 15वटा साझा अधिकार छन्, तर सङ्घले कानुन बनाउन कुनै अग्रसरता नदेखाउँदा अहिले पनि अधिकार क्षेत्र प्रयोगमा विवाद भइरहेको छ। यो 5 वर्षलाई कानुन निर्माणको अवधि भनिएको थियो, तर सङ्घीय सरकारले ध्यान नदिँदा सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार बाँडफाँड गर्ने कानुन बन्न नसक्नु दुःखद भएको पूर्व सांसद एवं संविधानविद राधेश्याम अधिकारी बताउनुहुन्छ। संविधानमा हामीले के लेख्यौँ भने प्रतिनिधि सभाबाट पास भएर उत्पत्ति भएर आएको विधेयक छ भने राष्ट्रिय सभामा आएपछि नअल्मलियोस् भनेर 60 दिनको म्याद हामीलाई दिएको छ। ठिकै छ, हामी 60 दिनभित्रमा अलि सबै हामीले गरेर पठायौँ। हाम्रो चाहिँ उहाँले मेहनत गरेर हाम्रो सभापतिजी, आजको सभापति मेघीजीले एकदम 60 दिनभित्रै पठाउनु भएको छ सबै जसो। तर राष्ट्रिय सभामा उत्पत्ति भएका जुन 41वटा विधेयक छन् ती राष्ट्रिय प्रतिनिधि सभामा गएपछि के स्थिति हो भन्दाखेरि अधिकांश विधेयकहरू 3 वर्ष, 3.5 वर्ष, 4 वर्षसम्म नै के पनि भएन। अझ जनतासँग जोडिएका र आर्थिक समुन्नतका लागि आवश्यक पर्ने महत्त्वपूर्ण विधेयक 5 वर्षसम्म पनि कानुनको आकार ग्रहण गर्न नसकेको अधिकारीले बताउनुभयो। सङ्घीय सरकारले कानुन निर्माण नगरेर सङ्घीयता कार्यान्वयनमा बाधा पुर्याइरहेको प्रदेश र स्थानीय सरकारले आरोप लगाइरहँदा साझा अधिकारका कतिपय विषयका कानुन बनाउन सक्ने अधिकारको प्रयोगमा आफै चुके। दलका नेतृत्वको चरणमा सांसद र संसदको अधिकार बाँधिँदा संसदको औचित्यमाथि नै प्रश्न उठेको स्वयं पूर्व सांसद टिप्पणी गर्छन्। यो मेरो एउटा प्रभाव छ कि अहिलेको अवस्थामा धेरै गएको छ, किनकि उहाँले प्रश्न जुन भन्नुभयो कि टिभीमा सोधेको त्यो कुरा चाहिँ म एग्री छु। म 3 चोटि सांसद भएको, यति कमजोर संसद म कहिले पनि देखेको थिइनँ। यो संसदको क्रियाकलाप, किनकि सबै संसदको खुट्टा घाँटी दलपतिको खुट्टामा बाँधिएको हुन्छ, जिउमा पनि होइन खुट्टामा बाँधिएको हुन्छ दलपति। सङ्घ र प्रदेशको 5 वर्षीय कार्यकालमा तहगत सरकार बीचको अधिकारको लडाईँले सङ्घीयताको भावना र मर्ममाथि नै प्रहार गरेको छ, जसले गर्दा आगामी दिनमा सङ्घीयता कार्यान्वयन गर्न थप जटिलता आउने पक्का छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। मङ्सिर 4 गते हुने निर्वाचनको लागि आज मध्यरातदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ।
निर्वाचन आयोगको मंगलबार बसेको बैठकले आज मध्यरातीदेखि निर्वाचन आचार संहिता कार्यान्वयन गर्ने निर्णय गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनु भएको छ। निर्वाचन आचार संहितामा प्रधानमन्त्री सरकारका प्रधानमन्त्री, मन्त्री प्रदेशका सरकारका मुख्यमन्त्री र मन्त्री तथा स्थानीय तहका कार्यपालिका सदस्य चुनाव प्रचार प्रसारमा हिँड्न नपाउने व्यवस्था पनि छ। दलहरूले भने आचार संहिताको यो व्यवस्थाप्रति आपत्ति जनाएका छन्। उनीहरू राजनैतिक व्यक्तित्व भएकाले पार्टीको जनमत बढाउन मन्त्रीहरूलाई पनि चुनाव प्रचारमा जान दिनुपर्ने दलहरूको मत छ। निर्वाचन आचार संहिता लागू भएपछि सरकारी, अर्ध सरकारी वा सार्वजनिक संस्थाले कुनै परियोजनाको स्रोत, साधन, सम्पत्ति दल तथा उम्मेदवारको पक्ष वा विपक्षमा प्रयोग गर्न पाउने छैनन्। त्यस्तै चुनाव प्रचारमा सरकारी, अर्ध सरकारी निकाय, विद्यालय, विश्वविद्यालयलाई प्रयोग गर्न पाउने छैनन्। राजनैतिक दल वा उम्मेदवारको निर्वाचन चिन्ह अंकित ज्याकेट, कमिज, भेस्ट, टी सर्ट, क्याप, गम्छा, झोला जस्ता सामग्री उत्पादन र प्रयोग गर्न पाउने छैनन्। बालबालिकालाई चुनाव प्रचारमा लगाउन पाउने छैनन् भने सामाजिक सञ्जालमा गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न वा गराउन पनि बन्देज लगाइएको छ। निर्वाचनमा प्रतिकूल प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा एकाउन्ट सञ्चालन गर्न वा झुटा साइट खोल्न नपाउने आचार संहितामा उल्लेख छ। सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमान गर्ने, द्वेषपूर्ण भाषण गर्ने जस्ता टीका टिप्पणी गर्न भने पाइने छैन। कुनै प्रयोजनको लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्री निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गरे सामाजिक सञ्जालमा शेयर, ट्याग, कमेन्ट गर्न पनि नपाइने आचार संहितामा उल्लेख छ। आचार संहितामा आयोगले 2 तहको अनुगमन संयन्त्रको प्रस्ताव गरेको छ। आयोगले केन्द्रमा निर्वाचन आयुक्तको नेतृत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति र हरेक जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति गठनको प्रस्ताव गरेको हो। कार्यवाहक अमेरिकी सहायक विदेश मन्त्री एलिजाबेथ केनेडी ट्रुडो आज नेपाल भ्रमणमा आउनुहुने भएको छ। ट्रुडो विश्वव्यापी सार्वजनिक मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री हुनुहुन्छ। अमेरिकी विदेश मन्त्रालयका उच्च अधिकारी ट्रुडो नेपालमा रहँदा मिथ्या सूचना र लोकतन्त्रमा संसारको भूमिकाबारे विभिन्न क्षेत्रका व्यक्तिसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको अमेरिकी विदेश मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा जनाइएको छ। अमेरिकाले चीनले नेपालमा अमेरिकी परियोजना विरुद्ध भ्रमपूर्ण सूचना फैलाएको आरोप लगाएको छ। नेपाल भ्रमणमा रहँदा उहाँले चीनका तर्फबाट अमेरिका र अमेरिकी मान्यता विरुद्ध फैलाएका मिथ्या सूचनाको प्रतिवाद कसरी गर्न सकिन्छ भन्ने बारे छलफल गर्ने भनिएको छ। पछिल्लो पटक नेपालमा अमेरिकाले अघि सारेको एमसीसी परियोजनाबारे चीनले सामाजिक सञ्जाल र मिडिया मार्फत भ्रमपूर्ण सूचना दिएको आरोप अमेरिकाले लगाएको थियो। तर चीनले उक्त आरोप अस्वीकार गरेको थियो। नेपालका लागि प्रस्तावित अमेरिकी राजदूत डिन थम्पन्सले अमेरिकी संसद सिनेटमा गत जुलाईमा संसदीय सुनवाईका क्रममा चीनले एमसीसी बारे भ्रमपूर्ण सूचना फिजाए पनि नेपालको संसदले एमसीसी परियोजना पास गरेको बताउनु भएको थियो। त्यस लगत्तै नेपाल स्थित चिनिया दूतावासले उक्त आरोपको खण्डन गरेको थियो। चिनिया दूतावासले अमेरिकी राजदूतको अभिव्यक्ति चीनलाई बदनामी गराउने चालका रूपमा व्याख्या गर्दै राजदूतको भनाइले नेपाल र नेपाली जनताको अपमान भएको बताएको थियो। अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टका अनुसार ट्रुडो नेपालमा रहँदा अल्पसंख्यक समूहका अभियन्ता र संचार क्षेत्रका व्यक्तिसँग भेट्नुहुनेछ। अमेरिकी कूटनीतिज्ञ ट्रुडोले नेपालमा राजनीतिक भेटवार्ता गर्ने कार्यक्रम भने नरहेको अमेरिकी दूतावासका अधिकारीहरूले बताएका छन्। चीन र रुसले मिडिया र सामाजिक सञ्जाल मार्फत ती देशमा अमेरिकी स्वार्थ विरुद्ध भ्रमपूर्ण सूचना फैलाएको आरोप अमेरिकाले लगाएको छ। तर रुस र चीनले भने त्यसको प्रतिवाद गरिरहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संविधानलाई बचाउनको निम्ति गठबन्धन बनेको बताउनु भएको छ।
मंगलबार नेपाल निजामती कर्मचारी युनियनले बडा दशैं तथा शुभ दीपावली लगायतका पर्वहरूको अवसरमा काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान तथा चियापन कार्यक्रममा मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले तत्कालीन सत्तारूढ पार्टीले 2 पटक संसद विघटन गरेको संविधानलाई मार्न खोजेकोले संविधानलाई बचाउनको लागि गठबन्धन भएको जिकिर गर्नु भएको छ। मुलुकको स्थिरताको लागि प्रतिपक्षमा रहेको कांग्रेसलाई खोजेर मुलुकको नेतृत्व दिनु परेको मन्त्री बडुको भनाइ थियो। उहाँले कांग्रेस नेतृत्वको गठबन्धनले संविधानलाई बचाउने दाबी गर्नुभयो। यो संविधानले दिएको यो सरकार अनि जुन संसदभित्र उहाँहरू पनि मजाले 5 वर्ष बसिन्, परमादेशको संसद नबसेर हिँडिदिए हुन्थ्यो नि, अर्कै कुरा हुन्थ्यो नि। त्यो विघटन यदि जस्टिफाइड थियो भने 2 पटक त्यसकारण यो खतराबाट बाँचेका छौँ हामी। यो संविधान बाँचेको छ, यसलाई अझ बचाउनु पर्छ। त्यसकारण बन्यो गठबन्धन। मन्त्री बडुले कांग्रेसले राजनीतिलाई ठिक ठाउँमा पुर्याएको तथा सबैलाई एकै ठाउँमा ल्याएर नेतृत्व गर्न सफल भएको बताउनु भएको छ। नेपालीले पनि स्वदेशमा नै सामग्रीहरू उत्पादन गर्न सकुन् भन्ने उद्देश्यले रामोन म्यागासिस पुरस्कार विजेता महावीर पुनले काठमाडौँको त्रिभुवन विश्वविद्यालय परिसरभित्र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा ल्याएका छन्। यहाँ दैनिक 50 देखि 60 जनाले फरक फरक किसिमका उपकरण, मेसिन तथा सामग्रीको आविष्कार गर्न लागि परिरहेका हुन्छन्। एक रिपोर्ट। मान्छेहरू आउने, अनुसन्धान गर्ने, केही समयसम्म प्रयास गर्ने, भएन भने जाने, फेरि नयाँ ग्रुप आउने, यस्तो आउने जाने चाहिँ भइरहन्छ र झन्डै 30-40 जनादेखि लिएर 50-60 जनासम्म मान्छेहरू आउने जाने चाहिँ भइरहन्छ। उनी महावीर पुन उनकै परिकल्पनामा कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयभित्रको एक भवनमा राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा छ। उक्त भवनमा सबैदेखि राति अबेरसम्म पनि ठाकठोक रुवाई रुई आवाज आइरहेको हुन्छ। हेर्दा कुनै कारखाना जस्तो देखिने यो ठाउँमा दैनिक 50 देखि 60 जना कार्यरत छन्। काम गर्नेहरू कोही रोबोट बनाउन, कोही औषधि बोक्न र विषादी छर्किने ड्रोन, निमोनियाबाट प्रभावित शिशुलाई न्यानो बनाउन प्रयोग हुने बेबी वार्मर मेसिन, रुखका ठुला मुढा काट्ने मेसिन बनाउन तल्लिन्छन्। बजारमा आएको भन्दा फरक खालको आधुनिक हलो, फोहोर प्लास्टिकबाट फर्निचरका सामान तथा भाँडाकुँडा सहित विभिन्न किसिमका सामान उत्पादन गर्ने, कफी भुट्ने, कुराउनी पकाउने, मकै भुट्ने लगायतका मेसिन पनि बनाइँदैछ। आविष्कार केन्द्रमा सामग्रीको उत्पादन भन्दा पनि नयाँ सामग्रीको आविष्कार हुने केन्द्रका अध्यक्ष महावीर पुन बताउनुहुन्छ। कुनै खाना बनाउने कारखाना अथवा जस्तो कुनै मसिन बनाउने कारखाना, ट्र्याक्टर बनाउने कारखाना भनौँ मानौँ भने जस्तै यो कारखाना चाहिँ होइन। यो कारखानामा जसरी चाहिँ विभिन्न चिजहरू यो कारखानामा यसरी बनाउने, यो चिज बनाउने भन्ने हुन्छ, यहाँ चाहिँ यस्तो हुँदैन। तर कारखानामा कुनै चिज बनाउनुभन्दा अगाडि कुनै चिज के बनाउने भनेर अनुसन्धान गर्नु पर्यो र अनुसन्धान गरेर अनि त्यो अनुसन्धान गरेर सफल भएको चिजहरूलाई बल्ल कारखानामा लगेर कसैले कारखाना बनाउने हो। आविष्कार केन्द्र खोज, अध्ययन, अनुसन्धान तथा प्रयोगात्मक केन्द्रका रूपमा रहेको छ। कुनै कारखाना खोल्नु अगाडि चाहिने मेसिन बनाउन केन्द्रबाट ती मेसिनको परीक्षण तथा आविष्कार गर्नु केन्द्रको मुख्य उद्देश्य भएको पुन बताउनुहुन्छ। केन्द्रबाट हालसम्म 100 भन्दा बढी उपकरण तथा मेसिन आविष्कार गरेर परीक्षण गरिएको छ। त्यस्ता उपकरण मध्ये केही प्रतिशत उपकरण मात्रै सफल भएका छन्। असफल भएका उपकरण पुनः सफल गर्न सक्नेलाई फेरि त्यसको बारेमा खोज अनुसन्धान गर्ने र असम्भव लागेमा पुनः नयाँ उपकरण बनाउनका लागि अध्ययन अनुसन्धान गरिने पुन बताउनुहुन्छ। कहीँ पनि यहाँ यो आविष्कार केन्द्रमा मात्र होइन, संसारको कुनै पनि अनुसन्धान केन्द्रमा यस्ता किसिमका इनोभेसन सेन्टरहरूमा सफलताको रेट भनेको 10-15% हो। त्यति सफल भयो भने त्यसलाई चाहिँ ठुलो सफलता भनिन्छ। यहाँ अहिले पनि भइरहेको कुरा चाहिँ त्यही 15% जति सफल भयो भन्न चाहिँ मिल्ने सक्ने अवस्थामा छौँ। अहिले जति पनि कुराहरू भइरहेको छ, बन्दैछ र त्यसलाई चाहिँ
बजारमा लगेर परीक्षण हुँदैछ, जसलाई हामी मार्केटमा लगेर टेस्टिङ गरिरहेको छौँ भन्छौँ। नयाँ कुराको आविष्कार गर्नका लागि स्रोतको अभाव र समस्या केन्द्रमा पुग्ने जो कोहीले पनि सजिलै महसुस गर्न सक्छ। त्यसैले सरकारले पुनको परिकल्पनामा सञ्चालित आविष्कार केन्द्रलाई चाहिने उपकरण मात्र पुर्याउन सक्ने हो भने पनि धेरै सामानको नेपालमा नै उत्पादन हुन सक्ने थियो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। चाडपर्व सुरु भएसँगै राजमार्गहरूमा सवारी चेक जाँचमा कडाई गर्न थालिएको छ। अत्याधिक सवारी चाप भइरहने भीमदत्त राजमार्गमा सवारी चेक जाँचमा कडाई गरिएको हो। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लालाई जोड्ने एकमात्र मुख्य भीमदत्त राजमार्गमा विजया दशमी सुरु भएसँगै सवारी साधनको चाप पनि बढेको छ। चाड पर्वको बेला हुन सक्ने सवारी दुर्घटनाको जोखिम न्यूनीकरण गर्न जिल्ला प्रशासन कार्यालय डडेलधुराको अगुवाईमा जिल्ला प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरी कार्यालय स्याउलेले सवारी चेक जाँचमा कडाई गरेको हो। सीट क्षमता भन्दा बढी यात्रु बोकेको, तोकिएको भन्दा बढी भाडा लिएको, तीव्र गतिमा सवारी चलाएको, मादक पदार्थ सेवन गरी सवारी चलाएको लगायतमा चेक जाँच हुने गरेको छ। यो चाडबाडको बेलामा धेरै मानिसहरूको आवाजावत हुने र सो क्रममा यातायातका साधनहरूमा बढी सङ्ख्यामा यात्रु बोक्ने, बढी क्षमताभन्दा बढी माल सामान ओसार पसार गर्ने खालका क्रियाकलापहरू गरेको पाइयो। सवारी चेक जाँचका क्रममा क्षमता भन्दा बढी यात्रु बोकेको पाइएको छ। बढी यात्रु बोकेका सवारी साधनमा रहेका यात्रुहरूलाई अर्को सवारी साधनमा पठाउन खोजेपछि उनीहरूले बीच बाटोमै अलपत्र परिने हो कि भन्दै गुनासो गरेका थिए। हामी चाहिँ अहिले धनगढीबाट अछामको साथेसम्म जान लाग्यो। जाँदाखेरि चाहिँ बसमा धेरै यात्रुहरू थियो, तर यहाँ हातकाँडाभन्दा अलि अगाडि पुगिसकेपछि ट्राफिक प्रहरी निकायले चाहिँ हामीलाई रोक्यो। रोकिसकेपछि यहाँ अहिले हामी अलपत्रमा छौँ। एरियाबाट चेकिङ भएर यता पठाए भए केही हुन्थेन, सामान्य रूपमा हामी गइहाल्थ्यौँ। अहिले अब धेरै मान्छेहरू हाले, अब त्यो त नियमअनुसार भएन नि त। चेक भएन, अहिले एक्कासी यता आएर चाहिँ गाडीमा 26-27 जना यात्रु बढी थिए। हिन्दूहरूको मुख्य पर्व दशैं र तिहारमा सुरक्षित यात्रा सञ्चालन गर्ने उद्देश्यले राजमार्गहरूमा सवारी चेक जाँचमा तीव्रता दिएको बताइएको छ। सवारी चालक अनुमति पत्र तथा सवारी धनी कागज पत्र, रूट पर्मिट साथमा नहुनेलाई कारबाही गरेको यातायात व्यवस्था कार्यालय डडेलधुराले जनाएको छ। सवारी साधनको सीट क्षमताभन्दा बढी यात्रु सवार भएको अवस्थालाई विशेष निगरानी गर्यौँ र त्यस्तै गरी सवारी साधनमा राख्नुपर्ने एकदम चुस्त दुरुस्त राख्नुपर्ने रूट पर्मिट, चलान जस्ता विभिन्न कागजातहरू, ब्लू बुक नवीकरण जस्ता कागजातहरू पनि अनुगमन भयो। भीमदत्त राजमार्ग अन्तर्गत चल्ने 60 सवारी साधनको आकस्मिक चेक जाँच गरिएको छ। 15 सवारी साधनलाई कारबाही गरी 16,000 राजस्व संकलन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याउलेले जनाएको छ। चाड पर्वका बेला मात्रै लक्षित नगरी सवारी चेक जाँचलाई निरन्तरता दिने हो भने दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने थियो कि? माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले वैदेशिक रोजगारीका क्रममा ठगीमा पर्नेहरूलाई चालू आर्थिक वर्षमा 48 करोड रुपैयाँ भन्दा बढी क्षतिपूर्ति उपलब्ध गराएको छ। मंगलबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले आफ्नो 90 दिने
कालमा भएका प्रगति विवरण सार्वजनिक गर्न आयोजना गर्नुभएको पत्रकार भेटघाट कार्यक्रममा सो कुराको जानकारी दिनुभएको हो। उहाँले वैदेशिक रोजगारीका क्रममा ठगी गर्ने, अल्पत्र पार्ने र सम्झौतामा उल्लेख भएको अनुसारको काममा नलगाउने जस्ता कार्य गरिएको भनी वैदेशिक रोजगार विभागमा आएको निवेदनका आधारमा चालु आर्थिक वर्षमा पीडकबाट क्षतिपूर्ति भराएको 48 करोड 4 लाख 50 हजार रुपैयाँ क्षतिपूर्ति पीडितलाई उपलब्ध गराएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीको क्रममा भएका ठगेको उजुरी प्रमुख जिल्ला अधिकारीले हेर्न पाउने र उजुरी उप कारबाही गरी पीडितलाई क्षतिपूर्ति दिलाउने व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाइएको पनि बताउनुभयो। नेपाली नागरिकको हक हितको रक्षार्थ विदेश स्थित कूटनीतिक नियोगहरूमा खटी कार्यरत काउन्सिलर श्रम र श्रम सहचारसँग भर्चुअल मिटिङ गरी कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक निर्देशन दिइएको छ। मन्त्री कुँवरले प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना, रोजगार प्रवर्धन कार्यक्रम र वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको पुनः एकीकरण परियोजना प्रदेश तथा स्थानीय तहबाट हुने गरी कार्यान्वयन गरिएको समेत उल्लेख गर्नुभएको छ। आगामी असोज 24 गतेदेखि ग्रीन हाइड्रोजन सम्मेलन हुने भएको छ। MIT ग्रुप फाउन्डेसन, ग्लोबल NRN फाउन्डेसन, अर्थ मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको संयुक्त आयोजनामा असोज 24 गतेदेखि 2 दिन नेपाल ग्रीन हाइड्रोजन समिटको पहिलो संस्करण हुने भएको हो। नेपाल हरित हाइड्रोजन सम्मेलन पग्लिँदै गरेको हिमालका लागि एन्टिडोट्स भन्ने नाराको साथ आयोजना गरेको आयोजकले बताएका छन्। सम्मेलनको मुख्य उद्देश्य जलवायु परिवर्तन, असर न्यूनीकरण तथा आर्थिक समृद्धि हासिल गर्न स्वच्छ ऊर्जा क्षेत्र र दिगो जलवायु अनुकूलका पूर्वाधारमा लगानी अभिवृद्धि गर्ने रहेको छ। MIT ग्रुप फाउन्डेसनका अध्यक्ष एवं गैर आवासीय नेपाली संघ NRNA का पूर्व अध्यक्ष शेष खलेले नेपालमा ग्रीन हाइड्रोजनको उत्पादनको लागि पूर्वाधार र स्रोत उल्लेख्य भए पनि व्यावसायिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने अध्ययन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले हाल नेपालमा हाइड्रोजन सम्बन्धी कानुनी व्यवस्था नै नरहेको जिकिर गर्नुभयो। कन्फरेन्सको आउटकम ओरिएन्टेड आउटकम त हुनै पर्यो। आउटकम त हाम्रो तर्फबाट मात्रै विलिङनेस भएको मान्छेले मात्रै गर्ने होइन नि, गभर्नमेन्टको पोलिसीको कुरा आयो। हाइड्रोजन पोलिसी छैन यो देशमा, हाइड्रोजन पोलिसी छैन भनेपछि कति देशले हाइड्रोजन पोलिसी राखिसक्यो होइन। नेपाल इज नट बिहाइन्ड, but Nepal is not, in the mix of those leading countries. But this country can be one of the leading countries. नेपालमा हरित हाइड्रोजन उत्पादन र जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न र हाइड्रोजनको के कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा बहस र विश्लेषण हुनेछ। 2 दिने सम्मेलनमा नेपालका उद्योग क्षेत्रका व्यक्तित्व, विभिन्न मन्त्रालय र सरकारी निकायका प्रतिनिधि, नेपाल विकास साझेदार, बहुपक्षीय अन्तर्राष्ट्रिय समुदाय, संयुक्त राष्ट्र संघीय एजेन्सी, विदेशी दूतावास, अन्तर्राष्ट्रिय विज्ञ, हरित हाइड्रोजन प्रविधिमा काम गरिरहेका प्रमुख प्रतिनिधिहरूको सहभागिता रहनेछ। ललितपुरको प्राचीन गम्फ्याक अर्थात् अष्टमातृका नाच प्रतिपदाबाट सुरु भएको छ। आश्विन शुक्ल प्रतिपदा घटस्थापनाका दिन राति 8 बजे नगबहेल परिसरमा ललितपुर महानगरपालिकाका उपमेयर मन्जिला साख्याबाट विधिवत पूजा सम्पन्न गरेपछि नाच सुरु भएको हो। त्यसपछि बाजागाजा सहित नागबहाल पटको हुँदै मंगलबजार पुगेका देवगढहरूलाई तलेजु पुजारी राजोपाध्याय ब्राह्मणले पूजा गरी मूलचोकमा प्रवेश गराएपछि देवगढहरूद्वारा नाच प्रस्तुत गरिएको थियो। एक रिपोर्ट। दशैं लागेसँगै ललितपुरको प्राचीन गम्प्याख अर्थात् अष्टमातृका नाच सुरु भएको छ। नाच आश्विन शुक्ल एकादशीका दिन सम्पन्न हुनेछ। यसरी नचाउँदा ललितपुर दरबारको मूलचोकमा 5 दिन, कार्तिक डबलीमा 5 दिन गरी 10 दिन र 11औं दिनमा आयोजक टोल नकबैलमा नचाइने गरिन्छ। फुलपातीको दिन दिउँसो 4 घण्टा अष्टमातृका नाच प्रदर्शन गरिन्छ। अष्टमातृका देवगण 13 देवीहरूको समूह हो, जसमा सिंहनी, भैरव, गणेश, कुमार, इन्द्रायणी, महेश्वरी, कुमारी, वैष्णवी, बाराई,
इन्द्रायणी, चामुण्डाकाली, महालक्ष्मी र ब्याङ्गिनी पर्दछन्। ऐतिहासिक धार्मिक यो नृत्य परम्पराको सञ्चालनमा सरकार र स्थानीय निकायको सहयोग मात्र होइन, प्रोत्साहन समेत नपाएको नाच प्रबन्ध समितिका अध्यक्ष राजेन्द्र शाक्यको गुनासो छ। श्रीनिवास मल्लको पालादेखि सञ्चालन हुँदै आएको पर्व हो। यसको लागि यो व्यवस्थापन भनेको चाहिँ यो पहिला चाहिँ 3वटा ठाउँबाट सञ्चालन हुने पर्व हो। यो हाम्रो ललितपुरको चाहिँ नकबैल, गाभाल, बुबाल अनि ओकोबालबाट यो सञ्चालन हुँदै आएको यो अष्टमातृका नाच हो। फुलपाती र विजयादशमीका दिन दिउँसो मुलचोकमा यो नाच देखाइन्छ भने अन्तिम दिन अर्थात् आश्विन शुक्ल एकादशीका दिन बेलुका नकबैलको डबलीमा विशेष नाच देखाएर नासक्षमा गई देवगणले मुकुन्द निकालेपछि नाच सम्पन्न हुने गर्दछ। नाच सञ्चालनका लागि चचम्मे अर्थात् चर्या गीत समेत राजा श्रीनिवासले नै सृजना गरेको इतिहास छ। कुलापाद वज्राचार्यले पञ्चताल वाद्यवादन र देवगणको नृत्य मुद्रा सृजना गरेको तथ्य छ। सम्भावित अष्टमा भए तथा भूत प्रेत पिशाचबाट मुक्त हुन शान्तिको कामना गरी राजा श्रीनिवास मल्लले नेपाल सम्वत 784 मा यो नाच सञ्चालन गरेको पाइन्छ। विभिन्न रागहरू हामीले भैरवी राग भन्छौँ, नाटक राग भन्छौँ होइन, त्यस्तै चाहिँ श्रृङ्गार राग होइन, अनि खड्का गाँडा, यस्ता विभिन्न रागहरू छ। त्यो रागको आधारमा यो चर्या गीत चाहिँ गाउने अनि त्यो चर्या गीतको अनुसार नै उहाँहरूले चाहिँ यो नृत्य गर्नुहुन्छ। तर हामीले पहिला चाहिँ सबभन्दा पहिला यो नृत्य गर्दाखेरि भैरव, सिंहनी र ब्याङ्गिनी होइन, उहाँहरू 3 जनालाई चाहिँ नृत्य गराउँछ। अनि यसैमा चाहिँ हामीले यो गीत गाएर उयो गीतकै आधारमा उहाँले चाहिँ यो नाटक मतलब नाच गर्नुहुन्छ होइन। त्यसपछि चाहिँ गणेश, त्यस्तै कुमार अनि वैष्णवी र अनि ब्रह्माण्ड रुद्रायणी अनि कौमारी वैष्णवी होइन, बाराई, इन्द्रायणी, यस्तै चाहिँ चामुण्डा र महालक्ष्मी यी जोडीहरू चाहिँ नाच्नुहुन्छ। प्रचलित जनश्रुति अनुसार राजा श्रीनिवास मल्लले सपनामा भैरव, गणेश, कुमार, सिंहनी, ब्याङ्गिनी सहितको अष्टमातृका गण नाचिरहेको देखेपछि आफ्ना राजपुरोहित मधुसूदन राजोपाध्यायको सल्लाहमा अष्टमातृका नाच सुरु भएको हो। ललितपुर महानगरपालिका र वडाको आर्थिक सहयोगमा यो नाचलाई निरन्तरता दिँदै आइरहेको छ। निस्किने जात्राहरूमध्ये एउटा चाहिँ यो अष्टमातृका नाच मुख्य एउटा नाचको रूपमा रहेको छ। यसको प्रिजर्भको लागि हामीले चाहिँ गर्नुपर्ने आफ्नो दायित्वलाई सम्झेर अब यसमा हामीले वडा स्तरबाट आफ्नै किसिमको बजेट पनि विनियोजित गरेको छ भने महानगरपालिकाले पनि यसलाई चाहिँ दरबन्दीको रूपमा केही रकमहरू राखिएको छ र यसको प्रचार प्रसारको लागि पनि केही हामीले एउटा भूमिकाहरू हामीले वडा स्तरबाट अब गरिरहेका छौँ। यसलाई चाहिँ अझ व्यापकता दिनको लागि अब के गर्न सकिन्छ भन्ने कुरामा हाम्रो वडाले चाहिँ गरिरहेको छ। विगतमा ललितपुरको ओकोबाल, नकबैल र गाभालबाट पालै पालो सञ्चालन गर्ने गरी यो परम्परा सुरु भए पनि 2024 सालपछि ओकोबाल र गाभालले जिम्मेवारी नलिएपछि हाल नकबैल टोलले सञ्चालन गर्दै आएको छ। नाचको जिम्मेवारी शाक्य वज्राचार्य जातिलाई दिए अनुसार अहिलेसम्म यो परम्परा जारी छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथ विसन्तर शाक्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। विजयादशमीको मङ्गलमय शुभकामना, शिवम सिमेन्ट। यो छोटो ब्रेकपछि स्वागत छ। माउन्टेन समाचारमा अब पालो भएको छ आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। डलरको मूल्य लगातार महँगिँदा नेपाली रुपियाँ झनै कमजोर बनेको छ। पछिल्लो पटक अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भ फेडले ब्याज दर बढाइसँगै बढ्न लागेको डलरको मूल्यले नेपाली बजार इतिहासकै कमजोर बनेको हो। गत शुक्रबार करिब 2 महिना अगाडिको मूल्यबाट माथि लागेको डलरको मूल्य आइतबार बढेर 1 अमेरिकी डलरको बिक्री दर 129 रुपियाँ 89 पैसा पुगेको थियो।
सोही दिन राष्ट्र बैंकले तोकेको खरिद मूल्य 129 रुपियाँ 29 पैसा रहेको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको राजकीय अन्त्येष्टि मंगलबार भएको छ। राजधानी टोकियोमा आबेको अन्तिम विदाईमा विश्वभरका नेता सामेल भएका छन्। 2.5 महिना पहिले आबेको हत्या भएको थियो। जापानमा सामान्यतया राजपरिवारका सदस्यको निधन हुँदा मात्रै राजकीय अन्त्येष्टिको व्यवस्था हुने गर्छ। तर लामो समयसम्म प्रधानमन्त्री पदमा रहेको भन्दै आबेको पनि राजकीय अन्त्येष्टि दिएको हो। आबेलाई 19 तोपको सलामी दिइएको छ। समारोहमा करिब 100 देशका नेता सहभागी रहेका थिए। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस सहितका नेताहरू आबेलाई श्रद्धाञ्जली अर्पण गर्न पुगेका हुन्। तर जापानमै भने राजकीय अन्त्येष्टिलाई लिएर विरोध प्रदर्शन भएको छ। हजारौं प्रदर्शनकारीले अनावश्यक रूपमा राज्यको ढुकुटी दुरुपयोग गरेर आबेको अन्त्येष्टि गरिएको भन्दै विरोध गरेका हुन्। आबेको अन्त्येष्टि समारोहमा 1 करोड 14 लाख अमेरिकी डलर बराबरको खर्च आकलन गरिएको छ। अरू अत्यावश्यक क्षेत्रमा खर्चिनुपर्ने रकम आबेको अन्त्येष्टिमा लगाइएको भन्दै विरोध भएको हो। आबेको गएको जुलाई 8 मा हत्या भएको थियो। अब पालो खेल समाचारको। नेपालले मैत्रीपूर्ण खेलमा दक्षिण एसियाली प्रतिद्वन्दी बंगलादेशलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा नेपालले मंगलबार बंगलादेशलाई 3 गोल अन्तरले हराएको हो। नेपालको जितमा अञ्जन बेस्ट नायक बने। उनको ह्याट्रिकमा नेपालले सहज जित निकालेको हो। अञ्जन मोस्ट भ्यालुएबल प्लेयर घोषित भएका छन्। बंगलादेशका सज्जाद हुसैनले 1 गोल फर्काएका छन्। नेपालले खेलको 18 मिनेटमा अञ्जनको गोलबाट सुरुवाती बनाएको थियो। विमल घरती मगरको फ्री किकमा अञ्जनले हेडर मार्फत गोल गरेका छन्। 27औं मिनेटमा अञ्जनले व्यक्तिगत दोस्रो गोल गर्दै 2-0 को अग्रता दिलाए। विमलले उपलब्ध गराएको बलमा तेज तामाङले प्रहार गरेको बल बंगलादेशका गोलकिपर अनिसुर रहमानले पञ्च गर्दै बाहिर फाले। त्यही रिबाउन्डमा बलमा अञ्जनले उत्कृष्ट फिनिश गर्दै पोस्टको जाली चुमाए। 38औं मिनेटमा अञ्जनले ह्याट्रिक पूरा गर्दै नेपाललाई 3-0 को अग्रता दिलाएका छन्। यससँगै अञ्जन नेपालको लागि अन्तर्राष्ट्रिय फुटबलमा ह्याट्रिक गर्ने 6औं खेलाडी बनेका छन्। राष्ट्रिय टोलीको लागि अञ्जनको यो 10औं गोल समेत हो। यसअघि नेपालका लागि गणेश थापा, नरेश जोशी, निराजन रायमाझी, भरत खवास र नवयुग श्रेष्ठले ह्याट्रिक गरेका छन्। खेलको 55औं मिनेटमा सज्जाद हुसैनले गोल गर्दै बंगलादेशलाई 3-1 को स्थितिमा ल्याए। नेपालले फिफा इन्टरनेशनल विन्डो अन्तर्गत बंगलादेश विरुद्ध मैत्रीपूर्ण खेल खेलेको हो। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने कार्यक्रम तय भएको छ। अन्तर्राष्ट्रिय खेलकुद परिसर 7 बाटोमा 9औं राष्ट्रिय खेलकुद तयारी तथा व्यवस्थापन समितिले मंगलबार आयोजना गरेको कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले उद्घाटन तालिकाबारे जानकारी दिनुभएको हो। उहाँले 9औं राष्ट्रिय खेलकुदको लागि सोमबारसम्म करिब 5500 खेलाडीहरू दर्ता भएको जानकारी समेत दिनुभयो। नेपाल आर्मी र सुदूरपश्चिमले आफ्ना 100% खेलाडीको दर्ता गरिसकेको र अन्य प्रदेशका भने केही खेलाडीहरू ड्राफ्टमा रहेको समेत सदस्य सचिव घिसिङले बताउनुभयो। अझै केही संख्या ड्राफ्टमा रहेको, केही प्रदेशहरूको केही खेलहरूको हकमा केही खेलभित्र केही समस्याहरू पैदा भएको, केही खेलहरूको छनौटको लागि
मौसमले साथ नदिएको, जस्तो क्रिकेटको बागमतीको क्रिकेटको टिम अहिले पनि दर्ता भएको छैन। यसरी केही खेलहरूको केही टिमहरूभन्दा बाहेक करिबन 11वटा टिमबाट झन्डै 5500को हाराहारीमा सङ्ख्यामा खेलाडीहरूको दर्ता हिजो साँझसम्म आइपुग्दा रातिसम्म आइपुग्दाखेरि भएको छ। पोखरा स्थित पोखरा रङ्गशालामा उद्घाटन असोज 28 गते शुक्रबार हुनेछ। त्यस्तै नवौको समापन प्रधानमन्त्री शेरबहादुर देउवाले कार्तिक 3 गते बिहिबार गर्ने तालिका रहेको छ। 7 दिनसम्म चल्ने प्रतियोगितामा पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता भने काठमाडौँमा सम्पन्न भइसकेको छ। 11 टोलीले सहभागिता जनाएको प्रतियोगिताको फाइनल खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हराउँदै नवौको पहिलो स्वर्ण पदक हात पारिसकेको छ। त्यस्तै मंगलबार नै आयोजित अन्तर्क्रिया कार्यक्रममा नवौमा सहभागी हुन लागेका खेल संघले आयोजक राखेपाले 2 लाख रुपैयाँ प्रदान गर्ने घोषणा समेत गरेको छ। नगद 2 लाख बाहेक अन्य सुविधा भने नदिने जानकारी दिइएको छ। 35 दिनभित्र पेस्की फर्स्युट गर्न पनि ताकेता गरिएको छ। यस्तै संस्करणबाट राखेपाले रनिङ ट्रफी पनि बनाएको छ। हाल ट्रफी भ्रमणमा रहेको छ। नवौका प्रतिस्पर्धी गण्डकी प्रदेशको 11वटै जिल्लामा गरिने भनिए पनि 7 जिल्लामा मात्र खेलाइने भइएको छ। सार्वजनिक खेल तालिका अनुसार पोखरामा मात्र 26वटा खेलका प्रतिस्पर्धा हुने भएका छन्। गण्डकीका कुल 11 जिल्ला मध्ये तनहुँ, लमजुङ, मुस्ताङ र मनाङमा नवौका कुनै पनि खेल नहुने भएका छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा स्वरूप नवदुर्गा भवानीको पूजा आराधना गरेर मनाइँदै दुःख कष्ट नाश हुने र सबै प्रकारको बाधा हट्ने जनविश्वास। पार्टीको तर्फबाट बुझाएको बन्द सूची सबैको सहमतिमा तयार पारेको कांग्रेस प्रवक्ता महतको दाबी। नागरिकतामा राष्ट्रपतिले राजनीतिक रंग दिएको आरोप। संसदको 5 वर्ष कार्यकाल आशातीत सफल नभएको सरकारवाला र सांसदहरूकै स्वीकार रोक्थे। यस अवधिमा 34 अर्ब रकम संसदले खर्चे पनि परिणाममुखी नभएको टिप्पणी। आज मध्यरातदेखि निर्वाचन आचार संहिता लागू हुने। प्रधानमन्त्रीदेखि स्थानीय तहका कार्यपालिका सदस्यलाई चुनावी प्रचारमा जान बन्देज। दलहरूको असन्तुष्टि। राष्ट्रिय आविष्कार केन्द्रमा अनुसन्धानको काममा दर्जनौं युवा तल्लीन। सामग्रीको उत्पादन भन्दा नयाँ आविष्कारलाई प्राथमिकता दिएको अध्यक्ष पुनको भनाई। जापानका पूर्व प्रधानमन्त्री आबेको राजकीय सम्मानका साथ अन्त्येष्टि। 100 देशका नेता सहभागी। राज्यको ढुकुटी दुरुपयोग गरेर अन्त्येष्टि गरेको भन्दै प्रदर्शनकारी सडकमा। र अन्जन विष्टको ह्याट्रिकमा बंगलादेशसँगको मैत्रीपूर्ण फुटबलमा नेपालको शानदार जित। अन्जन नेपालको लागि अन्तर्राष्ट्रिय फुटबलमा ह्याट्रिक गर्ने 6औं खेलाडी। अहिलेलाई माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।